असार 14 गते सबभन्दा बढी पानी पर्छ भनेर ज्योतिषले भनेपछि अनि रमजानको पनि बहाना बनाएर असार 14 गते फेरि सार्ने, यो अत्यन्त गैर जिम्मेवार पन हो, यो भगाई हो चुनाव गर्न। तर यी पार्टीहरू चुनाव नगरिकन राणा शासन जस्तो 104 वर्ष चल्नेवाला त छैन। अब चुनाव किन, चुनावमा जानै पर्छ। चुनावमा गएपछि एमाले यसपल्ट असारकै हिलोमा पछार्नु पर्ने भयो यी पार्टीले। प्रमुख निर्वाचन अधिकृत भन्छन् रणौत पनि यस्तो थियो, यस्तो भयो, उस्तो भयो, यस्तो व्याख्या गर्छ भने दुई चारवटा मतपत्र च्यातेको छ, अरू घनिसकेका च्यातेको छ, घनिसकेका च्यातेर केही फरक भएन। गन्न मागिरहेका दुई चारवटा एउटा अब अहिले खोलेर हेर्दैछ होला, 20-30 वटा च्या पछि पनि च्याते जे पनि गर्न सक्छ। जब त्यहाँ यो यति राज्य लागेको छ भने मतपत्र साट्ने कुरा थियो, अरू विभिन्न अपराधी घटना घटाउने कुरा थियो। त्यहाँ 32 जान्छ भनेर ससाना टर्च लाइटहरू खल्तीमा हाल्ने चलन थियो, खल्तीमा हालेर जान्थे। त्यस दिन बेलुकैबाट टर्च लाइटहरू प्रसिद्ध राख्न पाइँदैन, बत्ती निभाउने योजना त त्यहाँ बुझिन्छ। यदि त्यो नच्यातेको भए, च्यात्न नसकेका भए बत्ती निभाएर बाघस बोकेर कुद्ने अनेक प्रकारका थिए यिनीहरूका। माओवादीले त आफ्ना कार्यकर्ता छुट्ने, लुट्ने, च्यात्ने, तोडफोड गर्ने यही सिकाएको छ अहिलेसम्म पनि। निर्वाचन भने के, पाकुक्क हान्ने, मान्छे मार्ने, कुट्ने, घाइते बनाउने, उत्कर्षा गर्ने, हार्न आँट्यो भने त्यहाँ कङ्ग्रेसले पनि त्योभन्दा खासै फरक सिकाएको छ, उस्तै उस्तै छ। त्यसै कारण मैले लाभ छैन कतिपयले भन्छन् यो प्राकृतिक मेलमिलाप भएन उनीहरूको आचरण, विचार, उद्देश्य। संविधान संशोधनको मामलामा हेर्नुहोस् त फरक छ, राष्ट्रिय एकताको सम्बन्धमा हेर्नुहोस् त फरक छ। एकता हुनुहोस् भन्दैनन् उनीहरूले। अहिले यदि मेरो ठाउँमा माओवादीको कुनै नेता उठिन्छ भने हेर्नुहोस् पहिचान ठुलो कुरा हो, पहिचानका लागि लड्नुहोस् भन्छु। तपाईँको छेउमा बसेको तपाईँको जात होइन भने त्यो तपाईँको आफ्नो हुँदैन होइन भन्नु। कहाँ पुऱ्याउन खोजेको देशलाई, देशलाई मनदेखि विभाजित गर्नु, उद्देश्यमा केन्द्रित होइन, लक्ष्यमा केन्द्रित होइन, राष्ट्र निर्माणका महान उद्देश्यमा केन्द्रित होइन, देश जोगाउने उद्देश्यमा केन्द्रित होइन। विद्वेष भइरहने, घृणा फैलाउने, द्वन्द झगडा मचाउने त्यस उद्देश्यमा एकपल्ट नेपालको झन्डै झन्डै रुवान्डा भन्ने दिशामा, सिरिया भन्ने दिशामा, युगोस्लाभिया भन्ने दिशामा झन्डै झन्डै लानुहोस्।